हामीले यो कार्यक्रम चाहिँ आजैबाट नै सुरु गरेको हौँ। आज चाहिँ अहिलेसम्म जुन अहिले लेटेस्ट हामीले जुन यो अगाडि देखिरहेको छौँ ट्रक, अहिलेसम्म चाहिँ हाम्रो 16 वटामा हामीले लगाइसकेका छौँ। हामीले यो नम्बर नोट गर्दै राखेका छौँ र हामीले यो जुन हिमालय सुगर मिल छ त्यो मिलसँग पनि समन्वय गरेर उहाँलाई पनि हामीले समन्वय गरेर यो रिफ्लेक्टिभ ब्यानर चाहिँ छापिदिनुहोस् भन्यौँ। छापेर आएर हामीले अहिले आज यहाँ हामी टाँस्दैछौँ, यो झुन्ड्याइरहेका छौँ र अब बाँकी रहेको ब्यानरहरू चाहिँ हामी हिमालय सुगर मिललाई नै हस्तान्तरण गर्दैछौँ र उहाँले जति सवारी साधनहरूले यो उखु जुन लोड गरेर आउँछ उहाँहरूले त्यसलाई प्रोभाइड गर्नुहुन्छ र उहाँले पनि यो लगाएर हिँड्नको लागि चाहिँ प्रोत्साहित गर्नुहुन्छ, हामी पनि भन्दैछौँ। यो ब्यानर लाउनु पर्ने कारण चाहिँ के छ भने जुन अहिलेको यो तराईको मौसम जुन हुस्से लाग्ने पछाडिबाट आउँदै गरेको सवारी साधनले चाहिँ अगाडि के बोकिरहेको छ भने नदेख्ने अवस्था पनि छ। त्यस त्यो भएको हुनाले यता कता हामीले दुर्घटना भएको पायौँ। जब दुर्घटना भयो, दुर्घटना हुँदाखेरि चाहिँ तपाईँ कसरी आएर ठोकिनु भयो, कसरी त्यस्तो भयो भन्दाखेरि हामी मैले देखिनँ, त्यहाँ चाहिँ कुनै पनि साइन थिएन भन्ने किसिमको एक किसिमको जनगुनासो पनि आयो र हामीले पनि अगाडि चाहिँ उखु बोकेको छ भन्ने कुरा थाहा पाउँ कसरी थाहा पाउँछ भन्दाखेरि यो रिफ्लेक्टिभ बोर्ड चाहिँ राख्यो भने त्यो रिफ्लेक्ट हुन्छ पछाडि आउँदै गरेको सवारी साधन र उसले ब्रेकिङ डिस्टेन्स राख्दै कुदाउँदाखेरि दुर्घटना न्यूनीकरण हुन्छ भन्ने हामीले अध्ययन अनुसन्धान गऱ्यौँ। त्यसकै लागि हामीले यो ब्यानर चाहिँ अहिले राखिरहेका छौँ। अनि उखु गाडीमा मात्र अरू अन्य गाडीमा किन होइन त? अन्य गाडीहरूमा चाहिँ कस्तो हुन्छ भने त्यही गाडीमै पनि रिफ्लेक्टिभ टाइपको र ब्याक लाइटहरू हुन्छ जुन यो अहिले हामीले ट्र्याक्टरलाई विशेष फोकस गरेर गरिरहेको छौँ। ट्र्याक्टरको पछाडि कुनै पनि लाइट हुँदैन, ब्याक लाइट ब्रेक लाइटहरू कुनै पनि बत्तीहरू बल्दैन र इन्डिकेट हुँदैन पछाडिको सवारी साधनलाई, जसले गर्दाखेरि चाहिँ पछाडिबाट आउने सवारी साधनले नदेख्ने हुँदाखेरि हामीले विशेष यो उखु बोकेको त्यसमाथि पनि हामीले ट्र्याक्टरलाई चाहिँ बढी फोकस गरेका छौँ। पछि उहाँहरूले होइन यो बाइनर पाए पछाडि जब नलगाएको खण्डमा भेट्यो भने तपाईँ के गर्नुहुन्छ? हामी त्यसलाई चाहिँ उहाँहरूलाई अहिले पनि सम्झाइरहेका छौँ। त्यसरी तपाईँलाई उपलब्ध गराउँदा गराउँदै तापनि यो ब्यानर नलगाइकन हिँड्नुभयो, दुर्घटना हुने अवस्था भयो भने तपाईँहरूलाई हामीले कारवाही गर्छौँ भनेर अहिले अन द स्पोट पनि भनिरहेका छौँ र पछि हामी यसलाई कारवाहीको दायरा पनि ल्याउनेछौँ। हस् त, धन्यवाद तपाईँलाई। धन्यवाद।